ल हेर्नुहोस् त यो हेर्नु त यो फिफ्टी वान पचासको नजिकमा छ पचासको नजिकमा फिफ्टीको नजिकमा यदि पचासको नजिकमा सङ्ख्या छ भने यसको स्क्वायर कसरी गर्ने त मलाई भन्नुहोस् त यो पचासभन्दा कति बढी छ एक भने एक को स्क्वायर जहिले पनि टु डिजिटमा लेख्नु होला भनेको कति जेरो हेर्नुहोस् त यो पचासको नजिकमा छ अब पचासको आधी कति पच्चिस पच्चिसमा एक जोड दिनुहोस् किन एकले बढी छ भनेको पच्चिस प्लस एक भनेको कति छब्बिस द्याट इज यो के आन्सर हेर्नुहोस् जस्तै फिफ्टी टू छन् भने यो पचासभन्दा कति बढी दुई बडी त दुईको स्क्वायर कति चार टु डिजिटमा लेख्नु होला जहिले पनि टु डिजिटमा अनि पच्चिसमा के गरिदिने दुई जोड़ दिने? भनेको पच्चिस प्लस दुई भनेको कति 27 हेरौँ त फिफ्टी थ्रीको स्क्वायर भनेको यो तिन तिनको स्क्वायर तिन बढी छ तिनको स्क्वायर कति जेरो नाइन आ यो पच्चिसमा तिन दिने? पच्चिस तिन कति अठाइस द्याट इज यो को, को ते ते के आन्सर यसरी हजुरहरूले सोच्नुहोस् न त्यही त यो ट्वेन्टी फर्स्ट सेन्चुरीको त्यही डिमान्ड हो र म तपाईँलाई भनौँ ट्वेन्टी फर्स्ट सेन्चुरीमा जुन व्यक्तिको ब्रेनको स्पिड त्यति हाई हुन्छन् त्यो व्यक्ति चाहिँ त्यति के हुन्छन् सफल मानिन्छन् यसरी हजुरले बुझ्नु होला यस कारण तपाईँको क्यालकुलेसन के हुनुपर्छ एकदमै फास्ट हुनुपर्छ यदि तपाईँको क्यालकुलेसन फास्ट छ भने तपाईँ बुझ्नुहोला तपाईँको ब्रेनको स्पिड पनि के हुन्छन् एकदमै फास्ट हुन्छन् यदि तपाईँको ब्रेनको स्पिड यदि फास्ट छन् भने तपाईँको डिसिजन पावर फास्ट हुन्छ आ तपाईँको डिसिजन पावर फास्ट छन् भने तपाईँको जीवन एकदमै फास्ट हुन्छन् र सफल हुन्छन् यसरी हजुरले बुझ्नु होला नेक्स्ट न हेर्नुहोस् त फिफ्टी फोर चारले बढी छ भनेको चारको स्क्वायर कति सोह्र टु डिजिट अलरेडी छ भनेको पच्चिस प्लस चार भनेको कति उनातिस द्याट इज योर के आन्सर नेक्स्ट यो पाँच पाँचको स्क्वायर भनेको कति पच्चिस अब पच्चिसमा के गरिदिने पाँच जोडिदिने भनेको कति तिस हेर्नुहोस् न फिफ्टी सिक्स यो पचासभन्दा कति बढी छ बढी भने छको स्क्वायर गरिदिनुहोस् न छत्तिस आ छ बढी छन् पचासभन्दा भनेको पच्चिसमा के गरिदिने छ जोडिदिने जो भनेको कति एकतिस नेक्स्ट फिफ्टी सेभेन सातको स्क्वायर भनेको कति उना आ पच्चिसमा कति जोड्ने सात जोड्ने भनेको कति बत्तिस नेक्स्ट फिफ्टी एट हेर्नुहोस् त को स्क्वायर भनेको कति सोह्र सरी चौसठी को स्क्वायर भनेको कति चौसठी अनि आठ जोड़ जोडिदिने पच्चिसमा आठ जोड्दा कति तेत्तिस हेन न फिफ्टी नाइन को स्क्वायर को कती नौ को स्क्वायर को कती एक्सी नौ जोड़ दिने पचीस में नौ को कती चौतीस दैट इज योर के आंसर इसी हजार सोचना होगा नेक्स्ट हेन नो पी पचास को नजिक में हो तर के एक कम त एक को स्क्वायर भनेको कति जेरो एक एकको स्क्वायर आ बाट एक चाहिँ घटाइदिने किनभने यो एक कम हो त बाट एक घटाउँदा कति 24! त्यही हो यो 24! अब मलाई भन्नुहोस् त फिफ्टी फोर्टी को स्क्वायर कति यो दुई कम हो भन्दा भने दुई को स्क्वायर कति जेरो चार पच्चिसबाट दुई घटाइदिने भनेको कति तेइस अब हेर्नुहोस् त फोर्टी सेभेनको स्क्वायर कति यो तिन कम छ ध्यान दिनुहोस् तिन कम हो भनेको को स्क्वायर लेख्ने भनेको जेरो थ्री तिन अनि के गर्ने पच्चिसबाट तिन घटाइदिने त पच्चिसबाट तिन गयो भनेको कति बाइस त्यही हो यो बाइस फेरि भन्नुहोस् न फोर्टी सिक्सको स्क्वायर कति यो चाहिँ चारले कम छन् पचासभन्दा आ चारले कम छ भनेको चारको स्क्वायर आ चारको स्क्वायर भनेको कति सोह्र पच्चिसबाट चार घटाइदिने त्यही हो यो एक्काइस अब हेर्नुहोस् न फोर्टी फाइभको स्क्वायर फोर्टी फाइभको स्क्वायर भनेको कसरी फाइभको स्क्वायर भनेको कति ट्वेन्टी फाइभ आ पच्चिसबाट के गरिदिने पाँच घटाइदिने भनेको त्यही हो यो बिस हेर्नुहोस् न फोर्टी फोरको स्क्वायर भनेको यो चाहिँ कति कम छन् पचास भन्दा छ कम हो भनेको कति छत्तिस पच्चिसबाट छ घटाइदिने भनेको कति उन्नाइस हेर्नु त फोर्टी थ्री कति कम सात कम छ भन्दा सेन्टरमा पचास मैले राखेको छु भन्दा सात कम छ भने हेर्नुहोस् त सातको स्क्वायर भनेको कति उना पचास आ सात घटाइदिने आ सात घटाउँदा कति हुन्छ अठार फोर्टी टुको स्क्वायर भनेको यो चाहिँ आठ कम हो पचासभन्दा आठ कम छ त आठको स्क्वायर भनेको कति चौसठी पच्चिसबाट आठ घटाइदिने भनेको पच्चिसबाट आठ गर्दाओर्दा कति सत्र हेर्नु त जस्तै फोर्टी वान फोर्टी वानको स्क्वायर कति यो कति कम नौ कम भनेको नौको स्क्वायर भनेको कति एकासी पच्चिसबाट के गरिदिने नौटाइदिने भनेको कति स्वर द्याट इज यो के आन्सर यसरी तपाईँहरूले सोच्नुहोस् र यसरी सोच्नुभयो भने निश्चित बुझ्नु होला तपाईँको ब्रेन चाहिँ निश्चित चाहिँ के हुन्छन् त्यो स्पिड हुन्छ तपाईँको ब्रेनको स्पिड निश्चित चाहिँ के हुन्छन् हाई हुन्छन् यो म तपाईँहरूबाट आशा गर्छु त्यही आशा र त्यही विश्वाससँगै हामी के गर्छौँ तपाईँहरूबाट विदा हुन्छौँ र यस्ता योभन्दा पनि हाई स्पिडको ट्रिक्सहरू लिएर म चाहिँ पुनः चाहिँ अर्को अर्को भिडियोमा उपस्थित हुन्छु धन्यवाद